हेलो साथीहरु, फाइनली हामी सित आइ सकेको छ न्यू बजाज एभेन्जर 160 स्ट्रेट र आज यसै बाइकको गर्ने छौ डिटेल रिभ्यू र जान्ने छौ यसको टप स्पीड, माइलेज, प्राइस र अन्य नयाँ फिचर्सहरु। सो लेट्स स्टार्ट द भिडियो। सबैभन्दा पहिला यसको फ्रन्ट लुकको कुरा गर्दा यहाँ विन्डसिल्डको ग्लास दिएको छ र हेडलाइटको साइडमा सिल्भर कलरको फिनिसिङ दिएको छ र तल यसको एलइडी डीआरएलको अप्सन दिएको छ। सबैभन्दा पहिला यसको हेडलाइटलाई अन गरिदिन्छु। यसमा 35 वाटको हेलोजन वाला बल्ब दिएको छ र यसको लो बिम र हाई बिम हेर्न सक्नुहुन्छ र यसको साइडमा थोरै फ्लेक्सिबल हेलोजन टर्न इन्डिकेटर लाइट दिएको छ र यसको अगाडिको सस्पेन्सनको माथि रबर गेटर दिएको छ जसले यसको लुकलाई रेट्रो लुक दिने गर्दछ र यहाँ फाइबरको मड गार्ड दिएको छ र यसको दुवै साइडमा रिफ्लेक्टर पाइहाल्नुहुन्छ र 280mm को डिस्क ब्रेक दिएको छ र 1917 प्रोफाइलको ट्युबलेस टायर दिएको छ र 17 इन्चको डायमन्ड कट एलोय व्हील दिएको छ र यसको साइड प्रोफाइलको कुरा गर्दा यसको फ्यूल ट्याङ्कको माथि एभेन्जरको 3D लोगो दिएको छ र ड्युअल टोन कलरमा ग्राफिक्स दिएको छ र यस बाइकको फ्युल ट्याङ्कको कुरा गर्नु पर्दा यसमा 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ र यहाँ फ्युल गेज, गियर न्यूट्रल लाइट, टर्न इन्डिकेटर, इन्जिन माल फङ्सनको वार्निङ लाइट दिएको छ र ह्यान्डल बार रडको सेन्टरमा एभेन्जरको लोगो दिएको छ र यस बाइकको मिटर कन्सोलको कुरा गर्नु पर्दा यसमा सेमी डिजिटल मिटर कन्सोल दिएको छ र यसको साइड मिररको कुरा गर्नु पर्दा यसमा स्क्वायर सेपमा साइड मिरर दिएको छ र यस बाइकको सिट कम्फर्टको कुरा गर्नु पर्दा यसमा धेरै नै प्रिमियम क्वालिटीको सिट दिएको छ जसले लङ राइडलाई झन आरामदायक बनाउने गर्दछ र यस बाइकको सिट हाइटको कुरा गर्नु पर्दा यसमा 737mm को सिट हाइट दिएको छ र यहाँ 160 स्ट्रेटको ग्राफिक्स पाइहाल्नुहुन्छ र यस बाइकको इन्जिनको माथि डिटिएसआईको ब्रान्डिङ गरिएको छ र यस बाइकमा किक स्टार्टको अप्सन दिएको छैन र यस बाइकको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दा यसमा 169mm को ग्राउन्ड क्लियरेन्स दिएको छ र 156kg यस बाइकको कर्व वेट रहेको छ र यहाँ क्र्यास गार्ड दिएको छ र यसमा सिङ्गल हर्न मात्र दिएको छ र यस बाइकको इन्जिन र पावरको कुरा गर्नु पर्दा यसमा 160cc को एयर कुल फोर स्टक टू भल्व SOSC ट्विन स्पार्क DTSI फ्यूल इन्जेक्टेड इन्जिन दिएको छ र यस बाइकले 15 PS को म्याक्स पावर जेनेरेट गर्ने गर्दछ 8500 RPM मा र 13.7 Nm को म्याक्स टर्क जेनेरेट गर्ने गर्दछ 7000 RPM मा र 115 km/h को टप स्पिड रहेको छ यस बाइकको र यस बाइकको एक्जस्टको माथि सेफ्टीको लागि दुईटा मेटल प्लेट दिएको छ खुट्टा राख्नको लागि र यस बाइकको पछाडिको सस्पेन्सनको कुरा गर्नु पर्दा यसमा 5-स्टेप एडजस्टेबल ट्विन सक अब्जर्भर टाइपको सस्पेन्सन दिएको छ र यहाँ 140mm को ड्रम ब्रेक पाइहाल्नुहुन्छ र यसको पछाडिको टायरमा MRF कम्पनीको टायर युज गरिएको छ जो चाहिँ 130/90/15 प्रोफाइलको दिएको छ र 15 इन्चको डायमन्ड कट एलोय व्हील दिएको छ र यसको सिटको पछाडि ब्याक रेस्ट दिएको छ र हेलोजन वाला टेल लाइट दिएको छ र सेम हेलोजन वाला टर्न इन्डिकेटर लाइट दिएको छ र यसको साइड प्रोफाइलको कुरा गर्नु पर्दा यसमा कम्पनी फिटेड ब्ल्याक कलरको सारी गार्ड दिएको छ। यस बाइकको माइलेजको कुरा गर्नु पर्दा यस बाइकमा 47 km/l माइलेज पाइहाल्नुहुन्छ र यस बाइकको गियरको कुरा गर्नु पर्दा यसमा 5-स्पिड गियर बक्स दिएको छ र यस बाइकको प्राइसको कुरा गर्नु पर्दा यसको प्राइस रहेको छ 361,900। सो न्यू बजाज एभेन्जर 160 स्ट्रेटको डिटेल रिभ्यू भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।